जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र टेली चलचित्र हिम्मत लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। पछिल्लो समय अनुसन्धानको क्षेत्रलाई उच्च प्राथमिकतामा राखी समाजमा शान्ति सुरक्षा सुदृढ राख्न अगाडि बढेको नेपाल प्रहरीले भने एकपछि अर्को गर्दै घटनाहरू घटाएर लामो समयदेखि फरार रहेका पुराना घटनाका प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। दर्शकवृन्द, समाजमा घटनै नहोस् भन्ने हाम्रो चाहना हो अनि तपाईहरूको चाहना पनि यही नै हुनुपर्छ। तर के गर्ने, जानेर होस् या नजानेर, बुझेर होस् या अबुझ भएर, आवेशमा आएर होस् या रिसलाई आफ्नो बहसमा राख्न नसक्ता होस्, घराइसी समस्याबाट उत्पादित विवादले होस् या सामान्य घटना होस् या कुनै रिसराग मनमुटाव या लागु औषध सेवनबाट उत्पादित विवाद तथा विविध कारणबाट उत्पादित सनकले जघन्य अपराधका घटनाहरू घटाउन पुग्दछ मानिस। पक्कै पनि बन्धनमा बाँधिएर कारागारमा जीवन बिताउनु सहज छैन, तर गल्ती गरेपछि कानुनद्वारा दण्डित त हुनै पर्छ। आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्छ। त्यस बखत पुरपुरोमा हात लगाएर पश्चाताप गर्नु सिवाय अरू कुनै विकल्प हुँदैन। घर परिवार छर छिमेकी नाता गोता आफन्त अनि गाउँ समाज सबै छाडेर गल्तीको पश्चाताप गर्दै सजाय भोग्नुपर्ने तपाईँ हामी सम्झौँ त एकपल्ट अनि कल्पना गरौँ त कति कठिन छ त्यो समय। यता पीडित परिवारमा त झन् बस्नसम्म वज्रपात नै परेको हुन्छ। घटना घटाइसकेपछि वा गल्ती गरिसकेपछि अघि जस्तै कदापि हुन सक्दैन। त्यसैले कुनै पनि अपराधका घटनाहरूमा हामी झुक्किएर पनि संलग्न नहौँ र हुनु पनि नपरोस्। यसमा तपाईँ हामी सचेत हुन जरुरी देखिएको छ। हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्छ र, अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अझ घटना घटाएर फरार रहेका सङ्केत व्यक्तिहरू कुण्डलित प्रहरीले सुरक्षित साथ राखी विभिन्न कोणबाट गहन अनुसन्धान गरिरहेको हुन्छ। यसै क्रममा लामो समय अघिदेखि विभिन्न खालका घटनाहरू घटाएर फरार रहेका प्रतिवादीहरूलाई पछिल्लो समय प्रहरीले धम्माधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। गत 9 महिना यता यानि कि चालु आर्थिक वर्षमा मात्र यस प्रदेशभरिबाट 615 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराइसकिएको छ। अदालतबाट दोषी ठहर भई सजाय फैसला सुनाइका कर्तव्य ज्यान मार्ने उद्योग, अपहरण तथा शरीर बन्धक, जबरजस्ती करडी, हात हतियार खर खजना तथा लागु औषध लगायतका विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको हो। फरार अभियुक्त खोज तलास तथा पक्राउ अभियान अन्तर्गत 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको विशेष निर्देशनमा मातहत प्रहरी कार्यालयहरूले फरार अभियुक्तहरू लुक्न बस्न सङ्केत स्थानहरूमा विशेष निगरानी तथा कारबाही सञ्चालन गरी खोज तलासलाई अभियानकै रूपमा अगाडि बढाएपछि यसरी विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउन प्रहरीलाई पछिल्लो समयमा सफलता मिल्दै आएको छ। पक्राउ परेका मध्ये केही दिन, महिना, वर्षदेखि लिएर आजीवन जेल सजाय तथा लाखौँ रुपियाँसम्मको धरौटी तोकेका प्रतिवादीहरू रहेका छन्, जसमा जम्मा हुन आउने कैद भने 744 वर्ष 4 महिना 15 दिन रहेको छ भने धरौटी बापत जरिमाना 2,18,98,610 रुपियाँ रहेको छ। हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्छ र, अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अपराध गर्ने जो कोहीलाई क्षम्म भने हुँदैन। प्रहरीले ढिलो होस् या चाँडो अपराधको पर्दाफास गरी अपराधमा संलग्नलाई पक्राउ गरी दोषीलाई उसले पाउने सजायका लागि कानुनको कठघरामा उभ्याइ छाड्नेछ।
तसर्थ हामी जानेर होस् या नजानेर वा कुनै पनि वाद विवादबाट उत्पादित सनकले होस् अपराधजन्य गतिविधिमा हामी पूर्ण भन्छौँ झुक्किएर पनि संलग्न नहौँ। अब कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ टेली चलचित्र हिम्मत। मामु मामु किन के भयो कति कराएर भने मामु के भयो भने ल मामु म कलेज गएँ है। ल राम्रोसँग जाऊ है छोरी, अहिले समय खराब छ। ह्या मामु अब त ठुलै भइसक्यो नि, त्यही माथि कलेज पढ्ने। हेर छोरी, आफ्नो सन्तान जति ठुलो भए पनि आफ्नो बाबाआमालाई सानै लाग्छ। अनि यहाँ सुन छोरी, कलेज सिधेपछि सरासर घरमै आउने है। ह्या मामु अनि म घर नआइ कहाँ जान्छु होला त नि। ल बाई मामु। बाई। के गर्नु, छोरीको जात भरे केही भयो भने चिन्ता छ। मामु अब 10 मिनटमा आइपुग्छु मामु। हजुर के भन्नुभएको तपाईँले? खाजा पुरी तरकारी? थ्याङ्क यू मामु। अब आइपुगिहाल्छु नि म। नानु यतै झर ल, बाटो अगाडि साँघुरो छ, ट्याक्सी जाँदैन। केही छैन दाइ, म यहीँबाट झरेर गइहाल्छु नि। पैसा चाहिँ लिनुहोस् न, लिनुहोस्। हेलो हेलो हेलो, तपाईँ यो के गर्दै हुनुहुन्छ? प्लिज मलाई जानु दिनुहोस् न। के को हतार हो म यहाँ? कलेज त छुट्टी भइसक्यो होइन र? अब कहाँ जानु छ र? मेरो गर्लफ्रेन्ड बन्छु, एकदमै खुसी दिन्छु। प्लिज लेट मी गो। ओ इङ्ग्लिस? तिमी केटीहरू इङ्ग्लिस बोल्दा मलाई लस्टै क्युट लाग्छ। छोड्नुहोस् न भने, छोडिदिनु प्लिज। लगाऊ तागत लगाऊ। छोड्नुहोस् न, छोडिदिनु न प्लिज। ल आऊ म सफा गरिदिन्छु। गर्लफ्रेन्ड बन मेरो, होइन भने सधैँ यस्तै गर्छु। नाइ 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 चाँडै भेटुनेछ साथी। See you soon। आयो छोरी, के भयो फेरि? निराश छौ त? आज पनि झगडा गरेर आयो क्या हो? तिमी आराम गरेर बस, म पानी लिएर आउँछु। ल्याउ पानी।
के भयो कसरी लाग्यो यो चोट लड्यो कि क्या म डिटेल लिएर आउँछु है मामु त्यो एउटा केटाले केटाले के गर त्यो केटाले त्यसले म बाटोमा आउँदै गर्दा बाटो छेक्यो अनि घर पनि आउनु दिएको थिएन कुन बाटो आएको तिमी त्यो पछाडिको गल्लीको बाटो तिमीलाई मैले कतिचोटि भनिसकेँ त्यो पछाडिको गल्लीको बाटो नआऊ भनेर त्यही माथि त्यो बाटो सुनसान हुन्छ त्यो बाटोमा विभिन्न किसिमका मान्छेहरू रक्सी खाएर बसिरहेका हुन्छन् अनि यसमा पनि मेरै गल्ती छ त मामु तिम्रो गल्ती होइन छोरी तर यस्तो पनि दिन नआओस् हामी गएर भोलि पछुताउनु परोस् त्यसैले हामी आफै सतर्क हुनु पर्यो नि होइन र छोरी अर्को पटकदेखि त्यो बाटो हिँड्ने नगर है ओके मामु के यो कुरा हामीले प्रहरीलाई खबर गर्न सक्छौँ सक्दैनौ हुँदैन प्रहरीकोमा गएर केही फाइदा छैन छोरी उल्टै हाम्रो इज्जतमाथि प्रश्न उठाउँछन् यो समाजले अनि गल्ती चाहिँ त्यो केटाले गर्ने इज्जत चाहिँ हाम्रो जाने छोरी यस्तो कुरा तिमीले बुझ्दैनौ के पख म डिटेल लगाइदिन्छु के भयो फेरि तिमीलाई छोरी ए छोरी हेलो हाई रक्षा हाई तैँले अझसम्म होमवर्कको नोट किन नपठाएको मैले त होमवर्क गर्नै भ्याएन भ्याइन अरे किन ए तैँले अझसम्म पब्जी खेलिरहेको थिइस् होइन होइन त्यो त्यो किन के भयो र जब म कलेजबाट घर फर्किँदै थिएँ अनि तर यस्तो पनि दिन नआओस् हामी गएर भोलि पछुताउनु परोस् ठिकै भन्नुभयो त आन्टीले यस्ता केटाहरूले यस्तो कुरा बुझ्दैनन् हामीले आफ्नो ख्याल आफै राख्नुपर्छ तर एउटै उपाय छ टु एभोइड वाट त पनि त्यस्तो भन्छेस् अभोइड गर्ने हिँड्ने बाटो अर्को रोज्ने अनि घरबाट बाहिरै ननिस्किने हेर रक्षा तर मैले मात्र विरोध गरेर के नै हुन्छ र अहिले यस्ता घटना बढेको बढै छ यस्ता बदमासहरूले जिस्काउने मात्र होइन एसिड फ्याँक्ने रेप समेत गर्न सक्छन् अनि त कसरी लड्छस् एक्लै वी आर नट स्ट्रङ एज बोय बट वी सुड बी वाट अन्याय विरुद्ध हामी लड्नै पर्छ मामु मामु उठ्यौ म खाजा तयारी गरिदिन्छु ल Mom, I want to learn martial art. वाट यो के भन्दैछौ तिमीले Otherwise, kickboxing. किन माइक टाइसन बन्ने हो र बन्ने हो नि मामु हेर छोरी छोरी मान्छे भएर भान्साको काम सिक पछिलाई काम लाग्छ यो किक बक्सिङ सिकेर के हुन्छ
ताकि म आफ्नो सेल्फ डिफेन्स गर्न सक्नु। ए भनेपछि झगडा गर्दै हिँड्न पर्यो होइन? तर छोरी मान्छेले झगडा गर्दै हिँडेको चाहिँ शोभा दिँदैन नि फेरि छोरी। के शोभा दिँदैन कि मामु? छोरी मान्छेको रेप होस् बदनाम होस् त्यसले चाहिँ शोभा दिन्छ? I'm sorry, छोरी। I don't mean it, छोरी। छोरी, तिमी अहिले सानै छौ। यो संसारमा यस्ता यस्ता पनि मान्छेहरू छन् कि तिमीलाई बारम्बार सताइरहन चाहन्छन्। तिमीलाई थाहा छँदैछ, केटा मान्छे केटी मान्छे भन्दा धेरै बलिया हुन्छन्। बस झगडा गरेर के पनि पाइँदैन। झन् हामी त छोरी मान्छे, के गर्न सकिन्छ? गर्न सक्छौँ मामु। हामी छोरी मान्छे पनि कमजोर हुँदैनौँ, गर्न सक्छौँ। हाम्रो सोच मात्र कमजोर हो कि मामु। छोरी, तिमी कति राम्री छौ है। तिमीलाई केही भयो भने ए साँच्चै तिमीले त खाजा पनि खाएको छैनौ होइन? खाजा रेडी छ, म ल्याइदिन्छु ल। मामु आम सक। तपाईँ एक महिला भएर पनि यस्तो कुरा बुझ्नुहुन्न है? भोलिदेखि कलेज तिमीलाई म आफै लाने ल्याउने गर्छु। त्यसपछि त झगडाको कुरै खत्तम। कहिलेसम्म मामु? कहिलेसम्म? के हजुर जिन्दगीभरि मेरो पछि लाग्नु सक्नुहुन्छ? यदि तिम्रो ड्याडी जिउँदो हुनुहुन्थ्यो भने उहाँले नै तिमीलाई सम्झाउन सक्नुहुन्थ्यो। दो मा फादर डाइट। आज ड्याड भइदिनु भएको भए हजुरको यो कुरा सुनेर झनै दुखी हुनुहुन्थ्यो। मामु अब फोनमा रोएर चाहिँ के गर्नुहुन्छ? सधैँभरि यस्तो गर्नु त सक्दैनौँ नि हामीले। तर तिमी एक्लै कलेजबाट किन निस्के कि? मैले भनेकै थिएँ तिमीलाई म लिन आउँछु भनेर। मामु कति फोन गर्नुहुन्छ? मैले भनिहालेँ नि, त्यो पछाडिको गल्लीको बाटो आउन कि म। ल ठिक छ, तर मेरो कुरा। हेलो हेलो, यो केटी पनि र दाई दाई त्यो पछाडिको गल्लीको बाटो नजाउँ न है। नानु मेन रोडको बाटो निकै नै ट्राफिक जाम हुन्छ, गल्लीको बाटो जाउँ न त है, छिटो पनि पुगिन्छ, हुँदैन? तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय फोन किन काट्छ यसले? फोन उठाउन छोरी, कस्तो फोन नउठाएकोलाई छोरीले। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। द सब्स्क्राइब। के भयो? अरे आउँदैछु यार, कति हतार हुन्छ तिमीहरूलाई? पुर्ने बानी बसौ।
गएको थियो? कति फोन गरेर किन फोन नउठाएको? मेरो कुरा त सुन रक्से केटीलाई त नि तिमी केटीहरूमा त्यति तागत हुँदैन जो हामीले समातेको हात छुट्याउन। बचाऊ बचाऊ नमस्ते बहिनीहरू। आज हामी सेल्फ डिफेन्स यानि कि आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिन गइरहेका छौँ, जसको लागि नेपाल प्रहरीको टेक्वान्डो विधाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बहिनी सीता तामाङ र भाइ सुरेन्द्र बहादुर महरा तपाईँहरू बीच हुनुहुन्छ। अबको केही बेरमै हामी प्रशिक्षण कार्यक्रम सुरु गर्नेछौँ। सबैजनामा नमस्ते। नमस्ते। आजको नारी भनेको स्ट्रङ हुनुपर्छ। हामी हरेक कुरामा सक्षम हुनुपर्छ। गलत कार्य विरुद्ध प्रतिकार गर्न र बोल्न सक्नुपर्छ र आफू विरुद्ध कसैले गलत कार्य गर्दैछ भने डिफेन्स गर्न सक्नुपर्छ। त्यसैले आज हामीलाई अप्ठ्यारो पर्दा कसरी डिफेन्स गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। यो स्टेप भनेको चाहिँ हामी कलेज स्कुलमा हिँडिरहँदाखेरि होइन, कोही पनि मान्छेहरूले ब्याक साइडबाट हाम्रो चाहिँ कपाल समात्दाखेरि हामीले चाहिँ कसरी उनीहरूबाट चाहिँ छुटकारा पाउने त्यो स्टेप देखाउन गइरहेको छ। कम्मरमा समातेको अवस्थामा उसले एकदम पावरफुल समातिरहेको छ, तर हामी फुत्किन सकिरहेको छैन। यस्तो बेला उसको विक पोइन्ट भनेको आँखा, नाक र घाँटी। यस बेला हामीले चाहिँ उसको यहाँ समातेर आँखामा प्रेस गर्ने एन्ड किक। खाजा खानु चाहिँ नबिर्सिनु नि, टाइममै खानु ल। अन्य थाहा छ नि त्यो पछाडिको बाटो नआउनु नि। ल राम्रोसँग जाऊ है। ओके मम्मी, बाई बाई। के त पछाडिको बाटो नआउँदा के आफूलाई सुरक्षित ठान्छेस्? आज पनि तँ बदमाससँग भेट भयो? तिमी फेरि पनि पछाडिको बाटो हुँदै आयौ? होइन मामु, यो पल्ट त तँ आफै अगाडिको बाटो आयो।
यसको मतलब यो सब त्यसले? हो मामु, मेरो अनुहार होइन मामु, हजुरले त्यसको अनुहार चाहिँ हेर्नुपर्छ। पछाडिको बाटोबाट नआउँदा आफूलाई सुरक्षित ठान्छेस् त? अब धेरै पर्खिन सक्दिनँ, आऊ मेरो अँगालोमा। आइएम सरी छोरी, आइएम सरी। तिमीले भनेको कुराहरू मैले पहिल्यै बुझेको थिएँ भने यति साह्रो दुःख तिमीले पाउँदैन्थ्यौ। हेलो, हुन्छ हामी आइहाल्यौँ। म्याम नमस्ते। ए दाइ तपाईँ पनि यहाँ? पहिले बस्नुहोस् न दीक्षाजी। उहाँलाई नै खबर गरेर हामी समयमै घटनास्थल पुगी निज व्यक्तिलाई पक्राउ गर्न सफल भयौँ। धन्यवाद दाइ। यो त हामी नागरिकको कर्तव्य हो। आखिर हामी पनि त बिनावृत्तिका प्रहरी हौँ। रक्षाजी, तपाईँले आफ्नो सुरक्षाको लागि जसरी सेल्फ डिफेन्स गर्ने हिम्मत गर्नुभयो त्यसको लागि धन्यवाद। वेलकम म्याम। तर धन्यवाद त मैले तपाईँहरूलाई दिनुपर्ने हो। तपाईँहरूले नै सिकाउनु भएको सेल्फ डिफेन्स ट्रेनिङको कारणले गर्दा आज डिफेन्स गर्ने हिम्मत प्राप्त भयो। रक्षाजी, तपाईँ त एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। तपाईँ लगायत हरेक महिला तथा बालबालिकाले यो सिक्न जरुरी छ र हामी पनि प्रत्येक प्रहरी युनिट मार्फत यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन लागि परिरहेका छौँ। म्याम, म गलत रहेछु। छोरीको सुरक्षा भन्दा पनि हाम्रो इज्जत ठुलो रहेछ भनेर प्रहरीलाई नभन्नु भनेर सल्लाह दिन्थे। प्रहरी त हाम्रै सुरक्षाको लागि हुनुहुँदो रहेछ। म्याम, मेरो छोरीमाथि दुर्व्यवहार गर्नेलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, ताकि कसैले पनि गलत कार्य गर्ने हिम्मत नगरोस्। तपाईँ ढुक्क हुनुहोस् दीक्षाजी। तपाईँको छोरीमाथि दुर्व्यवहार गर्नेलाई कानुन बमोजिम अवश्य कारबाही हुनेछ। अभद्र व्यवहार सहनु भनेको थप अपराधको जोखिम बढाउनु हो। यदि कसैले सार्वजनिक स्थलमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई अभद्र व्यवहार गरेमा 1 वर्षसम्मको कैद वा 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यसैले महिला वा बालबालिकामाथि हुने अभद्र व्यवहारको तुरुन्तै प्रतिकार गरौँ। यदि यहाँहरूको टोल छिमेकमा पनि यस्ता खाले घटनाहरू भएमा तुरुन्तै नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100-100 मा खबर गर्नुहोला। डर तपाईँलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। लेट्स फाइट अगेन्स्ट क्राइम। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रममा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्ते, जय नेपाल।